आजको कार्यक्रममा हामी सिंहदरबारमा भएको बैठकको बारेमा धेरै चर्चा परिचर्चा र बहस केही समयपछि गर्नेछौँ। यसको बारेमा हामी समीक्षा गर्छौँ आज, किनभने सबैको ध्यान छ, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान छ, विश्व आज कोरोना भाइरसबाट आतंकित भएको छ। नेपालमा पनि यसको प्रकोप नपरोस्, नेपालमा पनि कोरोना भाइरस नभित्रियोस् र नेपालमा साँच्चीकै अहिलेको अवस्थामा जनताहरू त्रासमा छन्, कसैलाई त्रास नहोस्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, अब हाम्रो देशको कुरा गर्दाखेरि, खुला सिमानाको कुरा गर्दाखेरि, भारत चिन सम्बन्धको कुरा गर्दाखेरि, नेपाल चिन सम्बन्ध, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि समस्याहरू छन्, जटिलताहरू छन्, कडाइ गर्नुपर्छ सीमामा भनेर धेरैले भनेका छन्। सुरक्षा जाँचलाई एकदम कडाइ गर्छौँ भनेर सरकारले घोषणा गरिसकेको छ। अन्तर्राष्ट्रिय व्यवस्थालाई पनि अब चेक जाँच गर्ने र जति पनि विदेशी पाहुनाहरू आउँछन् उनीहरूलाई क्वारेन्टाइनमा राख्नको लागि पनि सरकारले सम्पूर्ण रणनीति तयार पारेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। कस्तो छ त सरकारको नयाँ रणनीति, हामी भोलिको जनता जान्न चाहन्छौँ कार्यक्रममा विशेष खुलासा गर्दैछौँ। र आजको कार्यक्रममा हामी नेता विक्रमचन्द विप्लवको एक वर्षको राजनीतिक गतिविधिलाई सरकारले प्रतिबन्ध लगाइसकेपछिको अवस्थाको बारेमा हामी छिरफार गर्दैछौँ। नेता विक्रमचन्दको पार्टीमा पहिरो गयो, नेताहरू तितरबितर भए, वार्ता हुन सकेन, किन हुन सकेन, र आज पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा किन आक्रमण गरियो, किन बम पड्काइयो, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले आज वक्तव्य जारी गरेर आतंककारी गतिविधि भनेर बताउनु भएको छ र आजको बम प्रहारलाई, आक्रमणलाई उहाँले आतंककारीको संज्ञा दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामीसँग धेरै विषयवस्तु छ, नेपाली कङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व छ, विवाद छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कदमलाई लिएर रामचन्द्र पौडेल पक्षधरहरूले आज सानेपामै गएर पार्टी कार्यालयमै बसेर पार्टी सभापतिलाई चेतावनी दिएका छन् र आफ्नो गतिविधि नसच्याए अब देशभरि समान्तर काङ्ग्रेसको सम्भावनाको सङ्केत पनि गरेका छन् उनीहरूले। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। र सत्तारूढ दलभित्र पनि विवाद छ, माधकमा नेपाल अब कता, प्रचण्डतिर कि प्रधानमन्त्री केपी शर्मा ओलीतिर, सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर पनि छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। र सत्तारूढ दलको कुरा गर्दाखेरि वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जानको लागि सचिवालयको बैठकले गरेको निर्णय अहिलेसम्म कार्यान्वयन भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज भइसकेपछि यो निर्णय कार्यान्वयन हुने नेताहरूले बताएका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली कहिले डिस्चार्ज हुनुहोला त हस्पिटलबाट, सिचेन अस्पतालबाट? आज समीक्षा सङ्ग्रह होला, उहाँलाई मृगलाई दान गर्ने महिला डिस्चार्ज हुनुभएको छ। अब प्रधानमन्त्री कति दिनभित्र डिस्चार्ज हुनुहुन्छ त? प्रधानमन्त्रीको स्वास्थ्यमा आमूल परिवर्तन भएको हो त? हिजो डक्टरहरूको एउटा प्रतिक्रिया आएको छ, छ महिनादेखि एक वर्षसम्म प्रधानमन्त्रीले आराम गर्नुपर्छ। यसबारेमा हामी भोलिको कार्यक्रममा समीक्षा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेता विक्रमचन्दको राजनीतिक गतिविधिमा सरकारले लगाएको प्रतिबन्धको बारेमा एक वर्ष पुगेको अवसरमा हामी आज विशेष रूपमा छिरफार गर्दैछौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, रमेश पौडेलजी र चिरमी ढकालजी, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई के लाग्छ रमेशजी, तपाईँ अब युवा सङ्घको सहअध्यक्ष पनि हुनुहुन्छ, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्था, नेता विक्रमचन्दलाई तपाईँले प्रतिबन्ध लगाउनु भयो, राजनीतिक गतिविधि गर्न दिनु भएन, तपाईँहरूलाई फाइदा भयो कि बेफाइदा भयो सरकारलाई? नेता विक्रमचन्द विप्लव समूहलाई वर्तमान सरकारले उसका विध्वंसात्मक गतिविधिहरू, उसले चालेका ध्वंसात्मक गतिविधिहरू, कति ठाउँमा त आतंककारी गतिविधिको रूपमा देखिएका गतिविधिहरूलाई सरकारले प्रतिबन्ध लगाएको हो। राजनीतिक रूपमा हामी
यही चिरञ्जीवीजी अखिल क्रान्तिकारीको विप्लव समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ। म राष्ट्रिय युवा सङ्घको सहसंयोजक साविक युवा सङ्घ नेपालको अध्यक्ष यहीँ उहाँसँग आज संवादमा छु। यसले के देखाउँछ त भन्दाखेरि हामी संवाद र छलफल बन्द भयो त्यस्तो होइन, राजनीतिक रूपमा वार्ता संवाद र छलफल निरन्तर रहन्छ। तर त्यसो सरकार वार्ता गर्न तयार छ, यस्तो छ किन वार्ता गर्न तयार छ, वार्ता गर्नुपर्छ, तर उहाँहरूले गरेका गतिविधिहरू आज किन हाम्रा पार्टीका केन्द्रीय सदस्य पूर्व संचार मन्त्री गोकुल भास्कोटाको घरमा बम पड्काएको, किन उहाँहरू हिंसा हत्याको राजनीति त्यो खालको राजनीति अपनाइरहनु भएको छ? हिजो एउटा परिस्थिति थियो होला, जति बेला निरङ्कुशता थियो, तानाशाही व्यवस्था थियो, आततायी व्यवस्था थियो, त्यति बेला बल प्रयोग पनि स्वाभाविक ठानिन्थ्यो होला। तर के नेत्र विक्रम चन्दलाई निर्वाचन आयोगले पार्टी दर्ता गरिदिनु भनिरहेको छ र? के उहाँहरूका खुल्ला सभाहरू गर्छु भन्दाखेरि रोकिएको थियो र? के उहाँहरू चुनाव लड्छु भन्दा ब्यान्ड थियो र? तर उहाँहरूले किन त्यो बाटो रोज्नु भएन? किन हत्याको, किन हिंसाको, किन त्यो विध्वंसको राजनीति रोजिराख्नु भएको छ? अहिले लोकतन्त्र छ, उहाँ हामी सँगसँगै लडेर ल्याएको लोकतन्त्र हो, यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि यस्तो छ। त्यसो हुँदाखेरि ठिक छ, मेरो मेरो आग्रह के हो भने ठिक छ, त्यसो भने खुल्ला राजनीतिमा आएर शान्ति पुनः आफ्ना गतिविधिहरू गरेर भ्रष्टाचार भएको छ भने खण्डन मण्डन गर्दा भयो भने, भ्रष्टाचार भएको छ भने जनतालाई साथमा लिएर चुनावमा गएर यो सरकारलाई अहिलेको सरकार सञ्चालन गरिरहेको पार्टीले हराए भयो भने, उहाँले चाहिँ आफै यो सरकारको नेतृत्व गर्ने गरी चाहिँ जनतामा गएर चुनाव जिते भयो भने कसैले त्यो अवरोध गरेको छ र? कसैले अवरोध गरेको छैन। बाटो काशी जान खोज्ने तर कुत्तीको बाटो रोज्ने यो त गलत दिशा भयो। उहाँहरूले रोजेको बाटो लिएको लाइन राजनीतिक कार्यदिशा बेठिक छ। उहाँहरूको राजनीतिक कार्यदिशाले आमल परिवर्तन त हुँदैन, आमल परिवर्तन त हुँदैन हुँदैन हुँदैन। तर चिरञ्जीवी ढकालहरू जस्ता विद्वान युवाहरू केही गरौँ भन्ने युवाहरूलाई पनि उहाँले चाहिँ हो कि जस्तो पारेर झुक्याउनु भएको छ। म त उहाँ आग्रह गर्छु, उहाँहरू जस्ता देशैभरिका युवाहरूलाई आग्रह गर्छु, म पनि एउटा आन्दोलनबाट हुर्किएको, म पनि युवा आन्दोलन विद्यार्थी आन्दोलनमा त्यसैको हकितका लागि लडिरहनु भएको छ। म त अपिल गर्छु यो बाटोबाट मुलुकको उहाँहरूले भनेको कुरा सम्भव छैन, उहाँहरूको बाटो गलत छ। उहाँहरूले आजको दिनमा लिएको लाइन रमेशजीले भन्नुभयो तपाईँको बाटो गलत छ, तपाईँले हत्याको राजनीति छोड्नुपर्छ, तपाईँहरू शान्तिपूर्ण रूपमा प्रतिस्पर्धामा आउनुपर्छ, जनताको मन जित्नुपर्छ भनेर रमेशजीको कुरा आयो। तपाईँहरू किन हत्या हिंसा फेरि पनि गरिरहनु भएको छ? किन घरमा बम पड्काउनुहुन्छ अझै पनि? किन एनसेलका टावरहरू ध्वस्त पार्नुहुन्छ? चिरञ्जीवीजी तपाईँ आज नेत्र विक्रम चन्दको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षको नाताले मलाई बताउनुहोस्। अब यो चाहिँ प्रश्न तपाईँले पार्टीकै नेताहरूलाई तपाईँले गर्नुभए यो उपयुक्त हुन्छ, तर पनि मलाई लाग्ने विषय के हो भने अहिले सरकारले जसरी आफ्ना गतिविधिहरू अगाडि बढाएको छ, एउटा राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगाएर शान्तिपूर्ण तरिकाले राजनीति गर्ने जुन वातावरणलाई उहाँहरूले प्रतिबन्ध लगाउनु भयो, त्यो लगाइसके पछाडिको यो परिणाम हुन्छ जस्तो मलाई लाग्छ। प्रतिबन्ध लगाउनु गलत थियो भने त यो सबैको निष्कर्ष भयो नि। अहिले प्रतिबन्ध लगाएपछि त के कुन मकसदले कुन उद्देश्यले उहाँहरूले एक वर्ष अगाडि त्यस्तो कुरै होइन, उहाँहरूले प्रतिबन्ध लगाएपछि जुन उद्देश्यका साथ उहाँहरूले प्रतिबन्ध लगाउनु भएको थियो त्यो कुराको अन्त्य भयो त? त्यो कुराको अन्त्य त भएन नि। यो देशमा अहिले नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाए पछाडि सबै कुराको चाहिँ समस्या छुमन्तर भयो त? भएन नि त। त्यस कारणले सरकारले गरेको जे उद्देश्यका लागि प्रतिबन्ध लगाएको थियो, जे गरौँला भनेर प्रतिबन्ध लगाएको थियो, त्यो कुरा त चाहिँ नि पुष्टि हुन सकेन नि, त्यो कुरा त सही साबित हुन सकेन नि त। त्यस कारणले गर्दाखेरि रमेशजीले भन्नुभयो उहाँहरूले लिनुभएको बाटो साथ दिइरहनु भएको छ, रमेशजीको कुरा आयो होइन, हामीले त के भनेको छौँ भने अहिलेको सरकारले लिएको राजनीति चाहिँ गलत छ भनेको छौँ नि त, त्यो कुरा सही हो नि। ल अहिलेको सरकारले दिएको राजनीतिले राष्ट्र र जनतालाई के दियो त? रमेशजीले भन्नुभयो उहाँ हामीहरूसँगै लडेरै ल्याएको व्यवस्था, उहाँले भन्नुभयो यो व्यवस्थाले जनतालाई राष्ट्रलाई के दियो त? केही दिन सकेन नि त। त्यस कारणले गर्दाखेरि
असफल रूपमा यो व्यवस्था पूर्ण रूपमा असफल भएर यो असफल भएको व्यवस्थालाई अब नयाँ व्यवस्थामा जान पर्छ भनेर बहस गर्ने कुरा अब ढिला भइसक्यो हो किनभने यो व्यवस्थाले अहिले तपाईँले मान्नुहोस् होइन हाम्रो देशमा गणतन्त्र सर्वस्वीकार्य होइन र होइन गणतन्त्र सर्वस्वीकार्य हो नेपाल जनता ल्याएको हो नि तपाईँले पनि गणतन्त्र ल्याएको कुरा हो सद्वन्द गरे हो नि ल्याएको कुरा हो ल्याएको कुरा अझ कुरा के हो भने हिजो एमाले र कंग्रेसका साथीहरूको गणतन्त्रको एजेन्डा थिएन त्यो एजेन्डा त बरु माओवादीको तत्कालीन माओवादीको एजेन्डा थियो त्यसकारणले त्यसलाई अपनत्व नगर्ने त्यसलाई अस्वीकार गर्ने भन्ने विषय भएन तर आज ल्याएको गणतन्त्रले के राष्ट्र र जनताको हित गर्यो त गरेन नि त यसले त के गर्यो भन्नुहोस् भने संस्था भ्रष्टाचारलाई संस्थागत गर्यो हत्या हिंसा बलात्कारका कुराहरू दिन प्रतिदिन बढ्दै गए सामाजिक विकृति र विसङ्गतिले चाहिँ नि तपाईँको ठुल्ठुला चाहिँ नि पहाड सिर्जना भयो अहिले तपाईँले हेर्नुहुन्छ विदेशीहरूको हस्तक्षेप यति चर्को रूपमा बढेर गएको छ पार्टीहरू बीचमा थुप्रै गुटहरू चाहिँ नि तपाईँको सिर्जना भएको छ त्यसकारणले यो सबै कुराहरूलाई हेर्दाखेरि यो व्यवस्था माथिकै प्रश्न चिन्ह हो भनेर बुझ्ने दिन आएन र भनेको रमेशजी त्यसमा तपाईँको सहमति छ कि छैन चिरञ्जीवीले भन्नुभयो चिरञ्जीवीजीले भने यो व्यवस्थामाथि अब सङ्कट आइलाग्यो यस्तो छ ऋषिजी चिरञ्जीवीजीले भन्नुभएको कुरालाई म खण्डन गर्दछु किन खण्डन गर्नुहुन्छ तपाईँ यो लोकतान्त्रिक गणतन्त्र असफल भयो भनेर हिजो हामीले त्यहाँ ज्ञानेन्द्रलाई धप्यायौँ नि राजतन्त्र र सामन्तवादलाई खेद्यौँ नि तिनीहरू पनि भन्दैछन् र उहाँहरू पनि भन्दै हुनुहुन्छ उग्र वामपन्थको मेल दक्षिण पन्थसँग हुन्छ साइनो देखियो नि अभिव्यक्तिमा उहाँको अगाडि भनिरहेको छु अस्थिरता अस्थिरता छ नि नेपाली जनताले स्थिरता चाहेका हुन् तर टावरहरूमाथि हमला गरेर जनताको सम्पत्ति ध्वस्त गरेर नेताहरूमाथि हमला गरेर सरकारी सम्पत्तिहरू नष्ट गरेर तर्साएर धम्क्याएर गणतन्त्र बलियो बन्छ भन्ने सपना या कल्पना नै बेठिक छ उहाँहरूले लिएको त उहाँहरूको त राजनीतिक लाइन नै बेठिक छ मैले भनिसकेँ नि उहाँहरूको राजनीतिक लाइन यस्तो छ उहाँहरूको दस्तावेजले के भन्छ त भन्दा उहाँहरूको दस्तावेज उहाँहरूले लिएको राजनीतिक कार्यदिशामै उहाँहरू चाहिँ ढुलमुलमा हुनुहुन्छ उहाँहरूको कार्यदिशा बेठिक छ उहाँहरूले चाहिँ दलाल पुँजीवादसँग उहाँहरूको जुन लडाईँ या वर्ग लडाईँ त्यहाँनिर केन्द्रित भन्दा दलाल पुँजीवादीहरू कहाँ कहाँ छन् त भनेपछि उहाँहरूको राजनीति लोकतान्त्रिक सुन्नुहोस् लोकतन्त्र छ लोकतान्त्रिक गणतन्त्र छ त्यस अर्थमा त म उहाँसँग आज बहस गरिरहेको छु तर उहाँको पार्टीको गतिविधि तपाईँहरूले किन निषेध यस्तो छ आज पार्टीको गतिविधि पहिले निषेध थियो मेरा कुरा सुन्नुहोस् न हिजो हामी उहाँहरूका सबैले आफ्नो गतिविधि गर्न पाउँछ ठिक छ गतिविधि उहाँहरूले चाहिँ नि ठुल्ठुला चाहिँ नि सभाहरू टुँडी खेलमा गर्नुभएको होइन देशैभरि जुलुसहरू निकाल्नु भएको होइन त्यति बेला प्रतिबन्ध थियो तर के हो त भन्दा राजनीतिक मूलधारमा आउनुहोस् हत्या हिंसा नगर्नुहोस् टावरमा बम नहान्नुहोस् जनतालाई नतर्साउनुहोस् नध्यम्काउनुहोस् भन्दाखेरि उहाँहरूले निरन्तर त्यही कुरा गरेपछि सरकार के टुलु टुलु मुखदर्शक भएर बस्छ त सरकारले चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने दायित्व सरकारको होइन सरकारको हो हत्या हिंसा रोक्ने कुरा सरकारको होइन विध्वंस रोक्ने कुरा सरकारको होइन त्यो चिज रोकेको हो त्यो चिज रोक्दा त भनेको जुन किसिमको निगरानी छ नि तपाईँहरूले एन कानुन संविधानलाई मान्नु भएको छैन हजुर हो यसको बर्खिलाप हुनुहुन्छ हजुर किन भन्नुहोस् त होइन यो अहिलेको व्यवस्थाले जनताको मागलाई सम्बोधन गर्न सकेन नि त त्यो कुरा त हामीले देखाएको छौँ त प्रष्ट होइन उहाँहरूले अर्कोलाई प्रश्न गर्ने होइन कि उहाँहरूले त अहिले राम्रो गरेर देखाए हुन्छ नि त अहिले त दुई तिहाईको सरकार करिब करिब दुई तिहाईको सरकार छ उहाँसँग होइन उहाँले राम्रो पर्फर्मेन्स गरेर सरकारले जनताको काममा लागेर काम गरे भयो नि त उहाँहरू आफूहरूलाई क्रान्तिकारी भने भयो नि त आफू कम्युनिस्ट भने भयो उहाँहरू कम्युनिस्ट जे भने जे भनिरहनु भएको छ त्यो कुरा व्यवहारमा निकाल्न सक्नु पर्यो नि त आज नेकपाको कोही सदस्य तपाईँ देख्नुहुन्छ कम्युनिस्ट भन्दा लायकका कोही छन् छैन नि त अब उहाँहरूले तपाईँ छोडिदिनुहोस् तर कम्युनिस्ट मूल्य मान्यता विचार आदर्श र व्यवहारमा कोही देख्नुहुन्छ कम्युनिस्ट पनि भनिरहनु परेको छ तर व्यवहार र जीवनशैली कस्तो छ तपाईँ देख्नुहुन्छ भने पुँजीवादीहरूको भन्दा पनि खतम छ त्यसकारण अहिलेको व्यवस्थाले जीवनशैलीलाई लिएर जुन किसिमको तर्क गरिरहनु भएको छ नि होइन नेताहरूको कुरा भयो नि यो त व्यवस्था विलासी जीवनको व्यवस्था गरिरहनु भएको छ व्यवस्थाको कुरा भयो नि यसो व्यवस्थाको विपक्षमा त जनता छैन नि चिरञ्जीवजी होइन त्यो कुरा कसरी भन्न सक्नुहुन्छ र तपाईँ
जनता अहिलेको लोकतन्त्र विश्वमा सर्वस्वीकार्य व्यवस्था हो नि त हैन आजको कुरा त्यो यसको विपक्षले लाग्छ त जनता सडकमा जान सक्छ हैन लाग्छ लाग्छ तपाईले तपाईको जनको पार्टीको आज एउटा नेताको नाताले बताउनुस् हैन तपाईले त्यस्तो लाग्छ तर त्यो कुरा सही होइन अहिले जनतामा यति धेरै आक्रोश र यति धेरै असन्तुष्टि बढेको छ त्यो कुरा तपाई देख्न सक्नुहुन्छ नि त आज तपाईले अघि कार्यक्रमको सुरुमा प्रश्न उठाउनु भयो यत्रा काण्डै काण्डमा सरकारले खोइ त के परिणाम दिन सक्यो त सरकारको जुन प्रचारबाजी थियो सरकारले यो गर्छ त्यो गर्छ भनेको थियो त्यो त केही कुरा भएन नि त आज हिजो चाहिँ राजसंस्थाले अथवा राजतन्त्र सामन्ती राजतन्त्रले जुन उत्पीडन पारेको थियो राष्ट्र र जनतालाई के त्यो समस्या अहिलेको सरकारले हल गर्न सक्यो तर्क आयो नि नेत्रविक्रम चन्द पूर्वराज ज्ञानेन्द्रको बीच एकदम गलत कुरा हो यो एकदम गलत कुरा हो अथवा सैद्धान्तिक कुरा हो गलत भए मलाई प्रमाणित गर्नु न प्रमाणितै कुरा छ त त्यो कसरी प्रमाणित छ तपाईँ लोकतान्त्रिक गणतन्त्रको पक्षमा लडेका नेतालाई बमान्नुहुन्छ अनि हामी लोकतन्त्रको पक्षमा लडेकाहरूलाई तर्साउनुहुन्छ अनि के भन्नुहुन्छ भने प्रमाणित तर्साएको कुरा होइन छ यो तपाईँले सामन्तवादलाई तपाईँले दक्षिणपन्थलाई तपाईँले चाहिँ नि के हो त भन्दाखेरि विस्तारवादीहरूलाई तपाईँले चाहिँ नि साम्राज्यवादीहरूलाई अन्तत्वगत कुनै न कुनै हिसाबले सेवा गरेको देखिँदैन र हामीले सेवा गरेको कुरै छैन त्यो त अहिलेको सरकारले खुल्लम खुल्ला साम्राज्यवादी र विस्तारवादीहरूलाई स्वीकारिराखेको छ त अमेरिकाकै विषयमा भेनेजुएला अमेरिकाले भेनेजुएलामा हस्तक्षेप गरेको विषयमा कपडे प्रचण्डले एउटा विज्ञप्ति निकाल्नु त्यो विज्ञप्तिको विषयमा कत्रो ठुलो चाहिँ बवन्डर मच्यो त्यो पार्टीभित्र तपाईँ हामीले देखेकै छौँ नि अहिले पनि चीनको विषयलाई लिएर चीनको विषयलाई लिएर एउटा विवाद छ भारतलाई हेर्ने विषयले लिएर अर्को विवाद छ उहाँहरू आफैमा ठुलो कचिङ्गलमा उहाँहरू फस्नु भएको छ त्यसकारण यो व्यक्तिको कुरा भन्दा पनि यो अवस्था पुनर्जीवित दिनको लागि तपाईँ लाग्नु भएको त्यो कुरा सम्भवै छैन त्यो कुरा सम्भव छैन प्रश्न के भनेको अहिलेको दलाल संसदीय व्यवस्थाको विरुद्धमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनु पर्छ त्यसले मात्रै के गर्छ भने राष्ट्र र जनताको हित गर्छ भनेर हाम्रो पार्टीले त्यो पार्टीले भनेको कुरा छ होइन त्यो कुरामा उहाँलाई हामीले भनेको छ बहस गरौँ त होइन बहस गर्नै तपाईँसँग म समाजवादी बहस गरौँ ठिक छ छलफल गर्न तपाईँहरूसँग हामी तयार छौँ छलफलद्वारै निष्कर्ष निकालौँ भन्ने कुरा त हो नि हामीले टावरमा बम नहान्नुहोस् आज गोकुल बासको टावरको घरमा बम नपड्काउनुहोस् मलाई बाहिर निस्केपछि नतर्साउनुहोस् अप्ठ्यारो पर्दाखेरि हाम्रा कार्यकर्ताहरूलाई नधम्क्याउनुहोस् चन्द आतङ्क नमचाउनुहोस् बहस गरौँ ल शान्तिपूर्ण प्रतिस्पर्धामा जाउँ जनताका बिचमा जाउँ तपाईँ कन्भिन्स गर्नुहुन्छ तपाईँ जनताको मन जित्नुहोस् मैले कन्भिन्स गर्छु म जित्छु तर तपाईँहरूको आँखा दोषी छ तपाईँहरूको हेर्ने चस्मा दोषी छ तपाईँहरूको कार्यदिशा दोषी छ चिरञ्जीवी सर तपाईँ र तपाईँ जस्ता विद्वान युवाहरू तपाईँ र तपाईँ जस्ता क्रान्तिकारी युवा तपाईँहरू ढुलमुलमा हुनुहुन्छ त्यो ढुलमुले लाइन होइन हाम्रो क्लियरै कुरा के छ भने तपाईँको कुराकानी हुन्छ हुँदैन होइन पार्टीको कुरा त पार्टीले भन्ला विद्यार्थीको अध्यक्ष हुँ हामीले कुरा गर्ने शैक्षिक क्षेत्रसँग सम्बन्धित कुरा हो शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिको बारेमा कुरा गर्ने हो अब शिक्षाकै कुरा गर्ने हो भने पनि अहिलेको सरकारले शिक्षाका माफियाहरूलाई प्रोटेक्सन गरिराखेको छ नि त तपाईँ हामी देखिरहेछौँ एकदम नापिएका एकदम तपाईँको कहलिएका शिक्षाका माफियाहरूलाई सरकारले नियुक्तिहरू दिइराखेको छ सरकारले दायाँ र बायाँ राखिराखेको छ सरकारका मान्छेहरू नै उहाँका डिनरहरूमा सहभागी हुनुभएको छ यो कुरालाई के भन्ने अनि हामीले उठाएको सैद्धान्तिक कुरालाई डिरेल गर्नको लागि ल यो भएन भन्नका लागि त्यो कुराको उत्तर दिन नसकेपछि अनि आफ्नो व्यवस्था आफ्नो इन्ट्रेस्टका लागि अरू कुतर्क गर्न त पाइएन नि त शिक्षा क्षेत्रको माफियाहरूलाई प्रोटेक्सन गरेको भन्नुहुन्छ उहाँहरू चन्दा लिनुहुन्छ होइन जनप्रतिनिधिहरूलाई धम्क्याउनुहुन्छ धम्क्याएर पैसा दिनुहोस् भने खबरदार ल त भन्नुहुन्छ हरेक जनप्रतिनिधिहरूलाई अपहरण गरिएन दैलेखमा एउटा पालिकाको अध्यक्षलाई त्यसरी अपहरण गर्नुहुन्छ तर्साउनुहुन्छ यो कुरा के हो त भन्दा जब प्रतिस्पर्धा जब यस्तो छ काम केला भन्ने आँखै दोषी छ उहाँको त आँखा दोषी छ किनकि लाइन दोषी छ नि लाइन गलत छ नि तँबाट आँखा दोषी छ सुन्नुहोस् जस्तो चस्मा लगाउँछ नि त्यस्तै देख्ने हो ल नेपालका सबै खाले तथ्याङ्कहरू हेरौँ न अहिले तथ्याङ्क हेरौँ जिडिपीको कुरा हेरौँ उहाँ त कानुनको पनि विद्यार्थी ग्रामीण विकास पढ्नुभएको छ उहाँले त हेर्नुहुन्छ बहस गरौँ न ल आज उहाँले के हो भने उहाँको राजनीतिक धर्मवाला पार्टीको उहाँको पक्ष पोषण गर्ने उहाँको लाइनको पक्ष पोषण गर्ने कुरा स्वाभाविक होला एउटा कुरा के हो भने तथ्यमा बसेर बहस गरौँ ल आज
आज चाहिँ 7.1 सरकार असफल छ सबै इन्डेक्सहरू पोजिटिभ छन् एक ठाउँमा भन्दिन न त के ठुलठुला हामीले के चौडा सडकहरू बनाउने कुरा बैठक छ ठुलठुला एयरपोर्ट बनाउने कुरा बैठक छ यहाँ चाहिँ नि शान्ति सुरक्षा राम्रो चिनको भन्दा भारतको भन्दा पाकिस्तानको भन्दा लगायतका बङ्गलादेशको भन्दा यो पेरिफेरी भन्दा सबैभन्दा राम्रो चाहिँ नि शान्ति सुरक्षा नेपालमा छ भनेर मैले भनेको होइन अन्तर्राष्ट्रिय संस्थाहरू भनिरहेका छन् होइन सुन्नुहोस् सबैभन्दा राम्रो चाहिँ के हो त भन्दा लगानी गर्ने वातावरण नेपालमा छ र जिडिपी चाहिँ एकदम राम्रो सही ट्र्याकमा छ भनेर चाहिँ मैले भनेको होइन विश्व ब्याङ्क भनिरहेको छ मैले भनेको होइन लोकतन्त्र सबैभन्दा मजबुत भइरहेको छ नेपालमा अन्तर्राष्ट्रिय संस्थाहरूले भनिरहेका छन् मानव अधिकार सुदृढ भएको छ भनेर मैले होइन अन्तर्राष्ट्रिय मानव अधिकारवादी संघ संस्थाहरू भन्दैछन् सबै तथ्याङ्कका आधारमा बहस गरौँ आउनुहोस् कुरा के छ त भन्दा अस्थिरताका पुजारीहरू छन् कोही कसरी देशलाई अस्थिर बनाउन सकिन्छ कसरी देशलाई निराशा फैलाउन सकिन्छ र निराशा र अस्थिरतामा राज्य त्यहाँ चाहिँ नि चलाउन सकिन्छ निराशाको राज्य सञ्चालन गर्न सकिन्छ र आफ्ना रोटी सेक्न सकिन्छ भन्ने भ्रम होला तर जनता सचेत छन् होइन यो पुरानै तर्क हो रमेश सरको पुरानै तर्क हो होइन के भने के हामीले के देख्नु पर्थ्यो त पुरानो त हाम्रो पूर्वबाट उदाउँछ भन्ने पुरानो कुरा हो र सुन्नु हाम्रो आकाले के देख्नु उदाउँछ भन्ने कुरा उहाँले भन्नु भएको हो त सरकारले लगाएका काण्डहरू निर्मला हत्या प्रकरण त्यत्रो भयो एउटा केस सरकारले छानबिन गर्न सकेन सरकारले महान गर्यो भनेर हाम्रो आँखा देख्नु पर्यो हैन यस्तो छ सुन तस्करी त्यत्रो सुन तस्करी चाहिँ भयो अहिले भएको सुन तस्करी अहिले भएको के त्यसले सरकार गरेको भनेर अहिलेको सरकारले चिरञ्जीवी जीले भन्दिनु पहिले तस्करी थियो जस्तो कि अहिलेसम्म सरकारले लिम्बिया धुरा कालापानी क्षेत्रमा त्यत्रो नेपालको चाहिँ जमिन मिचिएको छ भारतले हडपेको छ अहिलेसम्म नेपालको आधिकारिक नक्सा सार्वजनिक गर्न सकेको छैन सरकारले राम्रो गर्यो भन्ने हामीले व्हाइट बडी लगायतका त्यत्र अरबौं चाहिँ तपाईँको भ्रष्टाचार भएको भन्ने कुरा सामान्य जनताले पनि बुझाएको छ सरकारले राम्रो गर्यो भनेर हामीले भन्नुपर्ने अस्ति भर्खरकै अडियोहरू सार्वजनिक भएको छ तपाईँले देख्नुभयो त्यो कुरा सरकारले राम्रो गर्यो भनेर भन्ने अहिले कोरोना भाइरसको कुरा तपाईँले ल्याउनु भएको छ यहाँ यत्रो ठुलो चाहिँ तपाईँको महामारी छ सरकारको व्यवस्थापन के छ ठिक छ भनेर हामी नेपाल जनता र राष्ट्रबाट हाम्रो जनताको आवश्यकताबाट बलिदानीपूर्वक लडाइँ ल्याएको व्यवस्था हो नि संघीय लोकतान्त्र जनताले लिएर आएको हो त्यसमा के कुरा बरु भूमिका छ सबैको भूमिका एउटा पार्टीको छ नि प्रभावशाली नेताको रूपमा काम गर्नुभएको होइन त्यतिखेर माओवादीको होइन त्यतिखेर सबै कुरा गरेको अहिले आएर किसानले भन्नु न किसानले किसानले पायो के विद्यार्थीले पायो के मजदुरले पायो के तपाईँ पत्रकारहरूले के पाउनुभयो सुरक्षा कर्मीहरूले के पाउनुभयो यो देशका छन् युवाहरूले के पाए पाउनु पर्थ्यो होइन पाउनु पर्थ्यो के पाउनु पर्थ्यो जस्तो के पाउनु पर्थ्यो शिक्षा पाउनु पर्थ्यो रोजगारी पाउनु रोजगारी पाउनु रोजगारीको सुन्नु महँगी यति धेरै बढेको छ काला बजारी यति धेरै बढेको छ त्यो यथार्थ हुन्छ जनताले के पाउनु पर्थ्यो के पाएन त्यहाँबाट बस थालौँ जनताको कुरा यो मुलुकलाई समृद्ध मुलुक बनाउने हो सुखी नेपाली बनाउने हो सरकारको कमिटमेन्ट हो हाम्रो पार्टीको यस्तो छ व्यवहारमा कसरी हुन्छ ओभरनाइट यो चिज हुने कुरा होइन यो प्रोसेसले हुने कुरा केही भएको छैन केही भएको छैन भएको छ आधारहरू बनेका छन् कानुन बनेको थियो हामीले त पहिले त सरकार मात्रै फेरिन्थ्यो भन्दा अगाडि यसपालि त हामीले सत्ता फेर्यौँ सत्ता फेरेर संविधान बनायौँ सत्तालाई व्यवस्थित गर्नका लागि संविधान बनायौँ यो अधिकारहरू व्यवस्थित गर्यौँ पहिले संविधानमा त्यसका नियम कानुनहरू बनाउनु पर्थ्यो त्यो बने र अहिले के हो त भन्दा कार्यान्वयनको चरणमा गएका छन् पहिलो वर्ष आधार वर्ष एक खालको कानुन बनाउने आधार वर्ष थियो अब कार्यान्वयनको चरणमा जाँदैछ भनेपछि के हो त भन्दा के पाएनन् पाउनु के पर्थ्यो भन्दाखेरि के हो भने जनतालाई आत्मसन्तुष्टि नदिएर त्रास दिन त उहाँहरू जस्तो चाहिँ एउटा समूहहरू त लागेकै छ होइन त्यस्तो होइन सुन्नुहोस् उहाँहरूको कुरा के हो त भन्दा कसरी अस्थिरता सिर्जना गर्न सकिन्छ हाम्रो कुरा देशमा कसरी अराजकता सिर्जना गर्न सकिन्छ कसरी निराशा ल्याउन सकिन्छ उहाँहरूले त जति धेरै जनता निराश हुन्छ सरकारले उहाँहरूले जेसुकै भन्नुहोस् तर जब निराश जनतालाई निराश बनाउन सकियो भने फ्रस्ट्रेट जनता भयो भने के हो भने हाम्रो विद्रोहमा आउँछ र हामी सफल हुन्छौँ भन्ने हो अरू कुरा नेत्र विक्रम चन्दको सबै कुरा छोडिदिनुहोस् उहाँ दोस्रो
प्रचण्ड बन्न खोज्या हो अरु कुरा के होइन सम्भव छ यस्तो छ यो सम्भवै छैन प्रचण्ड कमिटीले आफै हाम्रो पार्टी अध्यक्षले आफै भनिसक्नु भयो र उहाँले चाहिँ नयाँ रूपबाट आफू फेरि के हो त भन्दा यो देशमा चाहिँ अलिक आफूले हस्तक्षेप गरेर उहाँ नेत्रविक्रम चन्दको पोलिटिकल स्ट्राटेजी हेर्नु न उहाँले कसलाई लिनुभयो पहिले उहाँले चाहिँ नि वैद्यवालाई लिनुभयो वैद्यलाई फेरि विद्रोह गरेर अलिकति बादल र वैद्यहरू साथ लिनुभयो त्यहाँबाट पनि विद्रोह गरेर आफैले नेतृत्व लिनुभयो त्यहाँ हिजो सात दिने युवाहरू आज छन् त आज किन छतविछत हुँदैछ किन धेरै युवाहरूले छोडिरहेछन् मलाई अचम्म लागिरहेछ चिरञ्जीवजीहरू त्यहीँ हुनुहुन्छ तर धेरै युवाहरूले आज छोडेका छन् उहाँहरू दोष किन त भन्दाखेरि उहाँहरू चाहिँ स्ट्राटेजिकली प्रयोग गर्ने र आफू नेता हुने र यो गलत लाइनद्वारा गाइडेड हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव कमरेड उहाँको दस्तावेज राखेर बहस गर्न सक्छु म राखेर बहस गर्न चाहन्छु होइन हाम्रो दस्तावेज प्रति त्यति धेरै टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन होइन तपाईँको मेरो दस्तावेज पढेको छु तपाईँको पनि पढेको छु म राजनीतिक कार्यकर्ता हो काङ्ग्रेसको पनि पढेको छु त्यही भएर त मेरो पार्टी रोजेँ मैले म त युवा हो नि त म त क्रिटिकली थिङ्क गर्छु म डायलेक्टिकली थिङ्क गर्छु द्वन्द्ववादी हो नि म त्यो भएको कारणले हरेक चिजलाई चाहिँ ठिक र बेठिक भन्न जान्नुपर्छ युवाहरू होइन तपाईँहरूले पनि पहिला पहिला राजनीति गर्दाखेरि तपाईँकै पार्टीका नेताहरूले पनि झापा आन्दोलन गरेकै हो झापा विद्रोह गरेकै हो होइन त्यति बेलाको परिस्थिति त्यति बेला होइन हत्या परिस्थितिमा उठायो गर्यो सबै चिज परिस्थिति अहिले त्यो स्थिति छ त अहिले पार्टी बनाउन नपाउने स्थिति छ बोल्न नपाउने स्थिति छ हिजो झापाकालीन पञ्चायती तानाशाहीको अवस्था र अहिलेको अवस्था एउटै हो उहाँहरूलाई चाहिँ नि निर्वाचन आयोगले दर्ता गरेर उहाँहरूलाई गतिविधि गर्नलाई बन्देज गरेको छैन नि चुनावमा जान बन्देज गरेको छ जनतालाई कन्भिन्स गर्न बन्देज गरेको छ उहाँहरूले चाहिँ नि दुई तिहाई के खातखुतै देशैभरि उहाँहरूले जितेर समाजवाद घोषणा गरे भएन मनताका सबै मन जनताको सबै मन जितेर घोषणा गरौँ क्या समाजवाद कसले रोकेका छ श्रीजी अहिलेको अवस्थामा तपाईँहरू माथि एउटा गम्भीर आरोप चाहिँ लागेको छ तपाईँको पार्टीको गतिविधिलाई लिएर जनताहरू त्रासमा छन् तपाईँहरूले जनतालाई साँच्चीकै सुख शान्ति र समृद्धि दिनतिर होइन यो व्यवस्थालाई कमजोर बनाउने र कसैको इन्ट्रेस्टमा काम गरिरहनु भएको छ भने आरोप छ है सबैको होइन यो कुरा त अब पार्टीले उत्तर मलाई त्यस्तो पार्टीको लाइन गलत छैन गलत छैन कसरी गलत छ कसरी भन्न सक्नुहुन्छ सिस्टमको विपक्षै भन्ने कुरा भएन यो सिस्टमले काम गरेन त अब के गर्नुहुन्छ यो व्यवस्थाले जनतालाई सुख दिन सकेन जनताको आकाङ्क्षा पूरा गर्न सकेन हुन सक्दैन तपाईँलाई आज नहुन आज नहुन हाम्रो देशमा हिजो राजाहरूले पञ्चायत पञ्चेहरूले पनि त्यही सोच्थे हाम्रो होइन पञ्चेहरूले पनि लडेकै ल्याए त हो काङ्ग्रेसहरूलाई कम्युनिस्टहरूलाई जेलमा हालेर ल्याएको व्यवस्था त हो राजाहरूले पनि त्यही गरे हो दलमाथि प्रतिबन्ध लगाएको हो होइन त्यो बेलाका चाहिँ सबै दलहरूलाई चाहिँ जेलमा नेताहरूलाई जेलमा कोचेरै चाहिँ अब हामी नै गर्छौँ भनेर ज्ञानेन्द्रले पनि भनेको व्यवस्थै खराब होइन होइन व्यक्तिको कुरा भएन व्यक्ति किन खराब हुन्छ भने खराब व्यवस्था खराब हो त हाम्रो देशमा होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा विषय छ तर अहिलेको जो विषय छ नि अहिलेको दलाल संसदीय जुन राजनीति छ नि यो राजनीति तपाईँले राजनीति भन्नुभयो अहिले चुनाव कसले जित्छ अहिले चुनाव जनताले चुनाव जित्छ सामान्य इमान्दार मान्छेले चुनाव जित्न सक्छ जित्न सक्दैन नि एउटा राम्रो नेता हुनुहुन्छ हुनुहुन्न भन्न खोजेकै होइन तर भनेकै छैन त्यो जस्तो तपाईँ हेर्नुहोस् कि अहिले एउटा वडाको अध्यक्ष जित्नलाई करोडौँ रुपियाँ खर्च गर्नुपर्छ सांसद जित्न चाहिँ तपाईँको अब करोडौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ यति विकृतपूर्ण राजनीति यति भ्रष्टाचारमा आधारित राजनीति यति नातावाद र कृपावादमा आधारित राजनीति र यति चाहिँ विदेशी चलखेलमा विदेशीहरूको चाहिँ तपाईँको आसेपासे भएर मात्रै जित्ने जुन प्रकारको राजनीतिक व्यवस्था छ त्यो व्यवस्थाप्रतिको हाम्रो क्वेसन हो यो भएन भनेको हो हामीले अरू कुरा त हामीले केही भने होइन होइन सायद त्यो हाम्रो पार्टीले पनि त्यो कुरा अरू कुरा भने होइन सुन्नुहोस् है चिरञ्जीवी यो चिज तपाईँले के हो त भन्दा लोकतन्त्रमा यो चिज चेन्ज गर्न सक्नुहुन्छ लोकतन्त्र भनेको त्यस्तो सुन्दर व्यवस्था हो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो लोकतन्त्रको विकल्प अर्थ हुन सक्दैन त्यो भएको कारणले कुरा के हो त भन्दाखेरि नेपालमा दुनियाँ आतंकित छ दुनियाँ अचम्म मानिरहेको छ दुनियाँमा चाहिँ इतिहासको अन्त्य भयो भनेको कम्युनिस्टहरू त सिद्धिए भनेको तर नेपालमा त दुई तिहाईबाट आइरहेका छन् अचम्म भयो भनेर दुनियाँका साम्राज्यवादीहरू छक्क परिरहेका छन् यो परिस्थितिमा सगरमाथाको देशमा माउन्ट एभरेस्टमा फेरि लाल झन्डा फहरियो भनेर दुनियाँ आतंकित हुँदै गर्दा चिरञ्जीवीजीहरू पनि आतंकित हुनुहुन्छ वाट इट मिन्स के को कनेक्सन हो यसमा रा कतै रातो झन्डाका विरुद्ध रातो झन्डा उठाएको त होइन प्रश्न यहाँनिर हो हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन अन्तबाट सकिँदैन
कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन कम्युनिस्ट पार्टी नै प्रयोग गर्नुपर्छ भनेर त्यही फ्लेभरमा प्रयोग गरिएको त होइन। हामीलाई यहाँनिर शङ्का हो। खैर के हो भने त्यहाँ पनि उहाँहरू जस्ता धेरै युवाहरू छन्, ती युवा साथीहरूलाई राम्रा युवाहरू छन् छन् नेत्रविक्रमचन्दका असंख्य राम्रा पाटाहरू पनि छन्। मैले राम्रा पाटाको त उहाँले आफै सिद्ध गर्नु होला, तर उहाँको वाक्पटुता मान्छेलाई कन्भिन्स गर्ने शैली, उहाँ कन्भिन्स भएर लाग्नुभयो भने एउटा युवा चिरञ्जीवी ढकाल जतिको युवा जो वकिल हो, जसले मास्टर्स गरेका छ, जसले सोसाइटी बुझेको छ, यो आन्दोलनबाट हुर्केर आएको, कसैले टिपेर बनाइदिएको होइन, राजा महाराजाको छोरो होइन, म जस्तै म गाउँबाट गरिब परिवारबाट बिलोङ्स गर्छु, भलै उहाँ उपत्यकाकै होला, तर उहाँ पनि त त्यही प्रक्रियाबाट आउनुभएको छ। उहाँहरू जस्ता युवाहरू त्यहाँ कन्भिन्स भएर लाग्नु भनेको उहाँसँग कन्भिन्सिङ कला छ, तर उहाँले लिएको राजनीतिक लाइन बेठिक छ। आज पनि म त्यही भन्छु, मैले हिजो पनि भनेको हुँ र भोलि पनि भन्छु, ध्वंस मचाइरहनु भएको छ। होइन त्यो कुरा होइन, जस्तो उहाँले के भन्नुभयो भने हामीले सरकारले शान्तिपूर्ण गतिविधिहरू गर्दै गर्दाखेरि उहाँहरूले यतातिर अर्को चाहिँ विध्वंसात्मक गतिविधि गर्न थालेपछि प्रतिबन्ध गऱ्यौँ भन्नुभयो, यो कुरा सरासर गलत कुरा हो। रमेशजीको जानकारीमा नभएको पनि हुनसक्छ। पार्टीले अथवा हाम्रै विद्यार्थी संगठनले पनि हामी शान्तिपूर्ण शैक्षिक कार्यक्रमहरू हामी गर्दैथ्यौँ। म आफै पनि पटक पटक गिरफ्तार सरकारले गर्नुपर्ने त केही कारण छैन नि। हाम्रा थुप्रै नेता कार्यकर्ताहरू विद्यार्थीकै साथीहरू पनि अहिले जेलमा हिरासतमा हुनुहुन्छ। उहाँकै कानूनले अहिलेकै संविधानले पनि के भन्छ भने शान्तिपूर्ण गतिविधिमाथि अथवा अहिलेको जो क्रियाकलापमाथि हामीले गरेको क्रियाकलापमाथि प्रतिबन्ध लाउनु पर्ने त कुनै कारण छैन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले साँच्चै सिद्धान्त र विचारमै छलफल गरौँ डिबेट गरौँ भन्न खोजेको हो भने हामी तयारै त छौँ त। हामी बहसको उहाँहरूले सोसियलिजम भन्नुहुन्छ, होइन वार्ताको त कुरै भएन। वार्ताको त कसरी कुरा हुन्छ र वार्ता वार्ता गरेर समस्याको समाधान हुन्छ त हुँदैन। यस्तो छ, विश्वमा हरेक युद्धको अन्तिम निष्कर्ष भनेको समाधान भनेको वार्ता हो। अब होइन वार्ता यस्तो वार्ताका लागि नेपालमा नि सशस्त्र द्वन्द भयो 10 वर्ष, त्यो वार्ताको लागि अहिलेको सरकार इमानदार भयो त? इमानदार त भएन नि त, भएन नि त। उहाँहरूले इमानदारी त देखाउनु पर्यो, इमानदार छ पार्टी सबै हामी तयार छौँ। मात्रै कुरा के हो भने त्रिचन्द्रमा उहाँ अध्यक्ष, उहाँको विद्यार्थी संगठनको एकजना इकाइको अध्यक्ष बम पड्काएर चाहिँ नि आफैले बनाउँदै गरेको बम ब्लास्ट भएर मर्छन्। धेरै विद्यार्थी साथीहरू बम ब्लास्ट गर्ने क्रममा घाइते हुन्छन् र मर्छन्। किन? विद्यार्थीले पढ्ने होइन, उहाँ विद्यार्थीको नेता, त्यहाँ लाइब्रेरी राम्रो भएन, त्यहाँ शिक्षकले व्यवस्थित ढङ्गले पढाएनन्, त्यो शैक्षिक क्यालेन्डर ठिक भएन, त्यो चाहिँ पाठ्यक्रम ठिक भएन भनेर भन्ने कि बम पड्काउँदै हिँड्ने? होइन हामीले त त्यही भनेका छौँ, होइन पटक पटक भन्दै त्यो बारेमा त हामीलाई जानकारी पनि छैन। मैले त यहाँ तपाईँको कार्यक्रममा आएपछि अघि रमेशजीसँग अनौपचारिक कुरा आउँदाखेरि मात्रै मैले थाहा पाएँ। म आज दिनभरि सर्वोच्च अदालतको मुद्दाकै प्रक्रियामा थिएँ, त्यो त तपाईँले भनेपछि मात्रै मैले थाहा पाएँ। होइन त्यो कुरा होइन, होइन त्यो कुरा यस्ता प्राविधिक कुराहरूमा भन्दा पनि अहिले उठेको, किनभने त्यो हामीलाई होइन, त्यो हामीलाई थाहा भएको विषय भएन, त्यो थाहा नभएको विषयमा हामीले बोल्न जरुरी पनि छैन त्यो कुरा। गोकुलजी कुरा के हो त भन्दाखेरि गोकुल बास्कोटा माथि एक खालको प्रहार भयो। गोकुल विभिन्न शक्ति केन्द्रहरू र विभिन्न खाले चाहिँ उसबाट गोकुल बास्कोटामाथि एक खालको प्रहार भयो। सुन्नुहोस् यो के हो त भन्दा केपी ओलीको र अहिलेको सरकारको एउटा रक्षा कवच हो, यसलाई हान्नुपर्छ भनेर यसका चाहिँ नि दलाल नोकरसाहहरू केही छन् त्यसभित्र इन्भल्भ भएका, केही चाहिँ नि दलाल पुँजीपतिहरू, केही चाहिँ नि यो चाहिँ सेटिङ फिटिङ गर्ने माफियाहरू छन् नि, तस्करहरू, यिनीहरू चाहिँ नि आतंकित छन् र ट्याक्स तिर्नुपर्छ भनेर जब सरकार भन्न थाल्यो नि, त्यसपछि आएर ट्याक्सबाट बाँच्नका लागि हो त भन्दाखेरि गोकुल बास्कोटा र अहिलेको अर्थमन्त्रीलाई नहानिकन सम्भव छैन भनेर केही मान्छेहरू हातिएर यो दुनियाँ लफडा गरिरहेका छन्। यही लफडाका बिचमा के हो त भन्दाखेरि उहाँहरू बम पड्काउनुहुन्छ। यो यसको कुरा जनताले पत्याइदिउन्, ठिक छ, मेरो शुभकामना
भन्नु केही छैन यस्तो छ कति कुरा त समयले पत्याउँछ हैन हाम्रो गठबन्धन उहाँले राम्रो गर्दिनुस् भन्ने हो नि सुन्नुस् उहाँले समाजवाद भन्नुहुन्छ समाजवाद ल्याइदिनुस् भन्ने त हो ठीक छ ल्याउने हो भन्ने समाजवाद ल्याउने हो तपाईँहरूले टावर नहान्नुहोस् जनताले फोन उठाउन पाउन् त्यो एनसेललाई कर तिराउने हो टावर ध्वस्त गरेर हुँदैन यहाँ चाहिँ बाटाघाटा नभत्काउनुहोस् बनाउन सहयोग गर्नुहोस् शिक्षक शिक्षण संस्थाहरूमाथि बम नहान्नुहोस् बनाउन गर्नुहोस् गोकुल बास्कोटाहरू जस्ता नेताहरूका घरहरूमा बम नहान्नुहोस् उहाँहरूले कमजोरी छ भने तपाईँ त वकिलो मुद्दा हाले भयो नि त तर उहाँहरूलाई बम नहान्नुहोस् तपाईँ तपाईँको पार्टी इन्भल्भ छ तपाईँ विद्यार्थी संगठनको अध्यक्ष हो म मेरो पार्टीको जिम्मा लिएर म बोल्न सक्छु नि त भएन भने त म त छोड्छु नि त होइन कुदृष्टिको कुरै भएन उहाँ के हो भन्ने त जनताले आज होइन सबैले बुझेकै बताउनै पर्दैन नि बताउनै पर्दैन नि अहिले भन्नुहोस् न यहाँ चाहिँ म कलम यो पेन हो यो कलम हो भनेपछि यो सबैले कलम यो कलम हो भनेर भनिरहनु पर्दैन नि त गोकुलजी के हो अरूजी के हो भन्ने कुरा त जनताले बुझेकै कुरा त भन्थ्यो त्यसकारण उहाँको भनाएर निष्कर्ष के हो त होइन पार्टीको भनाएर निष्कर्ष त पार्टीलाई नै सोध्नुपर्छ म त विद्यार्थीको अध्यक्ष हुँ कानुन व्यवसायी हुँ तपाईँले त्यताबाट सोध्नुहुन्छ होइन तर के हो भने सरकारका मान्छेहरूले ठिक ढङ्गले जनताको काम गरून् गम्भीरतापूर्वक जनताको काम गरून् र अहिलेको जो व्यवस्थामाथिको प्रश्न चिन्ह उठेको छ त्यो प्रश्नको समाधान गर्न आफूलाई सक्षम बनाऊ भन्ने हाम्रो कुरा हो यदि उहाँहरूले अहिलेको व्यवस्थामाथि उठेको प्रश्नलाई सही ढङ्गले समाधान दिन सक्नु भएन र व्यवस्थामाथि उठेको जो प्रश्न चिन्ह छ त्यसलाई डाइभर्ट गर्न खोज्नुभयो अरू अरू हिसाबले त्यसलाई पार लाउन खोज्नुभयो भने के हुन्छ भने यसले थप समस्या चाहिँ सल्झाउने होइन कि झन् समस्या चाहिँ नि तपाईँको बल्झाएर लिएर जान्छ भन्ने हाम्रो बुझाइ हो त्यसो अब एउटा हामी निष्कर्ष पुग्यौँ आज यहाँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु हजुर अब वार्ताको विकल्प छैन विकल्प हुँदै हुँदैन त्यसको लागि सरकारले वार्ता गर्नुपर्छ भन्ने पक्षमा रमेश पौडेल हुनुहुन्छ यस्तो छ सरकार त हिजो पनि तयार थियो आज म तयार हुनु भनेको सरकार पनि तयार छ म त्यत्तिकै मैले भोलि भनिरहेको छैन नि सरकारको कुरा हो यो तर कुरा के हो त भन्दा उहाँहरूले टावर हान्न त छोड्नु पर्यो नि उहाँहरूले मान्छे मार्न त छोड्नु पर्यो नि मान्छेलाई धम्क्याउन त छोड्नु पर्यो नि उहाँहरूले विद्यार्थीहरूलाई लगेर बम बनाउन र पड्काउन त्रिचन्द्रको त्यो भाइलाई त्यसो त छोड्नु छोड्नुहोस् उहाँहरूले त्यो कुरा छोड्नु पर्यो ल ठिक छ यही कुरा गरौँ ठिक छ नि त म एउटा युवाको हाम्रो भोलिको पुस्ता त हामी हो नि त ल उहाँ र म हाम्रो पुस्ता हो छलफल गरौँ ल हाम्रो पुस्तालाई ल म मेरो पार्टीलाई र सरकारलाई कन्भिन्स गर्छु उहाँ कन्भिन्स गरेर लिएर आउन सक्नुहुन्छ यो चिज छोडेर ल्याउन सक्नुहुन्छ होइन विचार र राजनीति यात्रालाई सच्याएर डाइभर्ट गरेर तपाईँ शान्तिपूर्ण राजनीतिमा ल्याउन सक्नुहुन्छ सक्नुहुन्छ भने वार्ता हुन्छ मिल्छ यसो हो कुरा के हो भन्नुहुन्छ भने अहिलेको जुन व्यवस्था छ नि अहिलेको व्यवस्थाले जतिसुकै शान्तिपूर्ण भने पनि किनभने समस्या आफ्नो दृष्टिकोण परिवर्तन तपाईँले एकैछिन छोड्नु विप्लव कमलले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँ एकैछिन छोडिदिनुहोस् एकैछिन छोडिदिँदाखेरि अहिलेको सत्ताले अहिलेको सरकारले अहिलेको अथवा अहिलेको व्यवस्थाले जनताका सबै मागहरूलाई छुमन्तर गर्न सक्छ त सक्यो त सकेन नि त दिन प्रतिदिन भ्रष्टाचार त बढेरै गएको छ दिन प्रतिदिन राष्ट्रियता र जनजीविका त कमजोर हुँदै गएको छ यो त यथार्थ हो नि त त्यस कारणले गर्दाखेरि कुरा के हो भने हत्या गरेर हिंसा गरेर बम प्रकारको समस्या समाधान हुन्छ होइन त्यो कुरा भयो त्यो कुरा भएन होइन त्यो कुरा हजुर होइन एक्काइसौँ शताब्दीमा छौँ आज शताब्दी छौँ त्यो ठिक हो विश्व त्यही त भनेको एक्काइसौँ शताब्दीमा सत्तामा बस्ने एक्काइसौँ तर व्यवहार कस्तो गर्ने भने हिजोको पञ्चायतीहरूको भन्दा पनि विचार र राजनीतिमाथि प्रतिबन्ध गर्ने अनि हिजोका राजाहरू भन्दा पनि तपाईँको प्रतिगामी चेतना भएपछि अनि समाज त्यसपछि अगाडि बढ्छ त बढ्दैन नि त हामीले त भनेकै छौँ त ल तपाईँहरूले पनि समाजवाद भन्नुभएको छ हामीले वैज्ञानिक समाजवाद भनेको होइन त्यो त्यो कुरा पार्टीले भन्ने कुरा हो हामीले भन्ने कुरा होइन त्यो पार्टीको विषय हो त्यो हामीले भन्ने कुरा यस्तो छ चिरञ्जीवी जाली कुरा गरेर हुँदैन झुक्क्याएर पनि हुँदैन कुरा के हो त भन्दाखेरि उहाँहरू सरकारले भनेकै छ होइन कर लिने नि हो उहाँहरू भन्दा एनसेलको ले चाहिँ कर तिरेन भनेर सडकमा त हामी ओर्ल्यौँ नि त हामीले सरकारलाई दबाब पनि दियौँ र कर लिने नि हो सबैसँग कर लिने हो जसले चाहिँ नि ठुल्ठुला
या ठुलठुला चाहिँ व्यवसायहरु जसले कर नतिरिकन दायमाया खेलोफडको गर्छन् त्यस्तो गर्न पाइदैन कर तिर्नु पर्छ मलाई अब जान जाँदै हामीहरु निष्कर्ष पुगु तपाईले तपाईको पार्टीको महासचिव छ नि शक्तिशाली नेता हो दिपलोक जी मलाई वार्तामा ल्याउन सक्नुहुन्छ हैन यो त पार्टीको कुरा भयो पार्टीको कुरा पार्टीको गाइडलाइन के हो हैन यो प्राविधिक सम्पर्क हुन्छ प्रत्येक दिन नेताहरुसँग कुरा गर्नुहुन्छ हैन हामी त्यस्तो अहिले सम्पर्कमा पनि छैनौ हामीलाई आफ्नो काम हुन्छ हामी विद्यार्थीको काम गर्छौ विद्यार्थी संगठनका गतिविधिहरुमा हामी जान्छौ हैन त्यो काम हुन्छ तर मैले भनेको कुरा के भने यो एउटा क्रान्तिकारीको अध्यक्ष हो नि हैन त्यही त अहिले के हो नि एउटा प्राविधिक विषय बनाउनु भएन विप्लव जी ल्याउनुहुन्छ कि ल्याउनुहुन्न तपाई भन्नुस् भन्ने यो त कुनै सवाल भएन नि त त्यसले सवाल के हो भने अहिलेको सिस्टम हो अहिलेको सरकारले गरेको जुन गतिविधि छ नि त्यो गतिविधि सरकारले रिथिंक गर्न चाहन्छ कि चाहदैन सरकारले आफूलाई रिभिजिट गर्न चाहन्छ कि चाहदैन प्रश्न त त्यहाँ हो नि पहिला गतिविधि हैन त्यसो सरकारले व्यवस्थालाई नै हान्न खोजिरहनु भएको छ नि त हैन सरकारले वार्तामा आउने कुरा वार्तामा नआउने कुरा यो प्रधान विषय भएन यो कुरा पार्टीले आधिकारिक रूपमा बाहिर भनेकै छ सरकार इमानदारी पूर्वक चाहिँ वार्ताको लागि सरकार इमानदार देखिएन सरकार वार्ताको नाममा षड्यन्त्र गर्न थाल्यो थुन्न थाल्यो मान्छेहरूलाई नियत्ता मान्छेहरूलाई थुन्न थाल्यो कागज गराउन थाल्यो अर्को गराउन थाल्यो यो त पार्टीले भनेको कुरा भयो यो पार्टीले भनेको तपाईले पनि जानेको नेताहरूलाई समातेको छ गिरफ्तार गरेको छ कतिपय नेताहरू जेलमा छ त्यो त किन गरे त त्यो किन गरे त त्यो त गभर्नमेन्टको संगठनको सरकारले भनेको धुमसातमा मेरो कुरा के हो त भन्दाखेरि त्यहाँ नपक्रिएर के गर्ने दिनै पछि चाहिँ नि उहाँहरूले बाहिर छोडिदियो कि भत्काइदिइहाल्नुहुन्छ बाहिर छोडिदियो कि ऊ गरिहाल्नुहुन्छ दलको नेताले ए ऋषिजी घरमा तपाईँले चाहिँ नि मेरो घरमा चाहिँ नि हाम्रो गाउँमा के गर्छौँ त भन्दाखेरि बाँदर हामी रुङ्छौँ बाँदर रुङ्छौँ र ढ्याङ्ग्रो ठोकेर खेदाउँछौँ त्यो खाला भनेर बाली खाला भनेर यो देशको रक्षाका लागि यो देशको भौतिक संरचनाको रक्षाका लागि उहाँहरूलाई छोडिदियो कि भत्काउन थालिहाल्नुहुन्छ युवाको रक्षाका लागि हामी गरिरहेछौँ कुरा तर परिणाम केही छैन यस्तो छ परिणाम के हो त भन्दा तपाईँको आँखा दोषी छ तपाईँले दोषी चस्मा छ तपाईँको मैले त बहस गरौँ भनेकै छु छलफल गरौँ बहस गरौँ आउनुहोस् सहयात्रा गरौँ सँगसँगै जाउँ हामीले मुलुक बनाउने हो तपाईँ उहाँले शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प छैन मेरो कुरा सुन्नुहोस् यदि उहाँ शान्तिपूर्ण राजनीतिमा आउनु भएन भने उहाँले यो लाइन चेन्ज गर्नु भएन भने उहाँको यो कार्यदिशा चेन्ज गर्नु भएन भने उहाँको अल्टिमेटली उहाँको चाहिँ नि सिद्धिने कुरा निश्चित छ जनताले फैसला गर्ला को सिद्धि फैसला गरिरहेकै छन् त्यही भएर त तपाईँको पार्टीबाट मान्छे दिन प्रतिदिन छोडिरहेछन् आउने पनि होलान् आउने पनि छन् आउने पनि होलान् होइन त्यो कुरा पार्टीले आधिकारिक कुरा पार्टीले गर्ला त्यसकारणले हामीले भन्न खोजेको कुरा के हो भने समस्या व्यवस्थामा छ असन्तुष्टि व्यवस्थामा बढ्दै गएको छ त्यो कुरा उहाँहरूले ढाकछुप गर्नु पर्दैन सरकारप्रति दिन प्रतिदिन आक्रोश बढ्दै गएको छ अहिलेको व्यवस्थाप्रति नै मान्छेको वितृष्णा बढ्दै गएको छ त्यो कुरालाई बेलैमा उहाँहरूले चाहिँ नि बरु करेक्सन गरौँ र पार्टीले नेपाल कम्युनिस्ट पार्टी जसलाई नेत्र विक्रमचन्द विप्लव कोणले नेतृत्व गर्नुभएको छ त्यो पार्टीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थामै जाँदाखेरि सबैको भलाइ हुन्छ भन्ने मलाई लाग्छ अब अरू आधिकारिक सबै कुराहरू त पार्टीले भनेकै पनि छ पार्टीका लिडरहरूले भन्दै पनि जानुहोला होइन त्यस कारणले अहिलेको समस्या भनेको व्यवस्थाको समस्या हो व्यवस्थाले खोज्नु थाल्नु किनभने जति सध्ये मान्छे पठाए पनि त्यहाँ भ्रष्ट भएर निक्लिने भयो क्या त्यो त व्यवस्थाको कुरा भयो नि त यसमा व्यवस्थाको दोष छ र व्यवस्थाकै दोष हो नि त त्यो त अनि व्यक्तिको त कुरै भएन नि त्यो दृष्टि दोष हो उहाँले व्यवस्थाको दोष देख्नुहुन्छ म दृष्टि दोष देख्छु यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच रमेश जी धन्यवाद धन्यवाद यहाँ